रेडियो कार्यक्रम सूर्योदय शिक्षा सरोकारमा हार्दिक स्वागत छ। म प्रस्तुता प्रेम अधिकारी। सूर्योदय नगरपालिकाको सहयोगमा जेपी मिडिया प्रालीले उत्पादन गर्दै आएको यस कार्यक्रममा हामी सूर्योदय नगर क्षेत्रमा रहेका सामुदायिक विद्यालयमा शैक्षिक सुधारका लागि नगरपालिका र विद्यालयले गरेका प्रयासहरू खोतल्ने प्रयास गर्नेछौ, जसका कारण सामुदायिक विद्यालयमा शैक्षिक गुणस्तर सुधारका लागि थप पहल गर्न सकिनेछ। सूर्योदय नगरपालिकाले सामुदायिक विद्यालयलाई प्रविधि मैत्री विद्यालय निर्माण गरी समग्र नगरको शैक्षिक प्रगतिका लागि धेरै प्रयत्न गर्दै आएको छ। नगरले थालेका यी अभियान कतिको प्रभावकारी भए र विद्यालयहरूले शैक्षिक गुणस्तर सुधारमा के गरिरहेका छन्, हामीले यिनै विषय कार्यक्रममा उठान गर्ने गरेका छौं। शिक्षाको दरिलो जग बस्यो भने समृद्ध नगर निर्माणमा अवश्य टेवा पुग्ने नै छ। सूर्योदय नगरपालिकाले सामुदायिक विद्यालयको गुणस्तर सुधार, प्रविधि मैत्री शिक्षा, गणित अभ्यास पुस्तिका वितरण लगायतका धेरै काम निरन्तर रूपमा गरिरहेको छ। यो कार्यक्रम रेडियो बुद्धवाणी एफएम 95.7 MHz प्रत्येक मंगलबार बेलुका 7 बजे र रेडियो फिकल एफएम 90.6 MHz प्रत्येक बुधबार साँझ 6:15 बजे साप्ताहिक रूपमा सुन्न सक्नुहुनेछ। कार्यक्रमको दोस्रो अंकमा हामी सूर्योदय नगरपालिका 11 सुन्तलेमा रहेको कृष्ण आधारभूत विद्यालयतर्फ यहाँहरूलाई लैजाँदैछौ। 2022 सालमा स्थापना भएको कृष्ण आधारभूत विद्यालयले यतिका वर्ष पार गर्दा धेरै उतार चढाव भोग्नु परेको छ। कहिले शिक्षकको अभाव त कहिले विद्यार्थीको अभाव, महिला शिक्षिकाहरूले मात्र हाकेको यो विद्यालय अहिले एउटा नमूना विद्यालय बनेको छ। कृष्ण आधारभूत विद्यालयमा अहिले शब्द चित्रको माध्यमबाट विद्यार्थीहरूलाई अध्ययन गराइन्छ। बहुकक्षा बहुस्तर कार्यक्रम MGML सञ्चालन गरिएपछि विद्यालयको शैक्षिक गुणस्तर सुधारमा थप सहयोग मिलेको छ। शिक्षक, शिक्षिका, अभिभावक र समुदायले चासो राखेमा सामुदायिक विद्यालयको गुणस्तर सुधार गर्न सकिदो रहेछ भन्ने गतिलो उदाहरण कृष्ण आधारभूत विद्यालयले दिएको छ। कक्षा नर्सरीदेखि 5 सम्म पढाइ हुने कृष्ण आधारभूत विद्यालयमा बाल मैत्री ढंगले नेपाली र अंग्रेजी दुवै माध्यमबाट शिक्षण सिकाइ गरिँदै आएको छ। कसरी परिवर्तन आयो त कृष्ण आधारभूत विद्यालयको शैक्षिक सुधार? अब लागौ विद्यालयतर्फ। मेची राजमार्गलाई छोडेर 2 किलोमिटर ओह्रालो छरेपछि
सूर्योदय नगरपालिका 11 को सुन्तले पुगिन्छ। बस्तीको बीचमा कृष्ण आधारभूत विद्यालय पर्दछ। विद्यालयमा सहकर्मी दिनेश महत र म पुग्दै गर्दा नानीहरू प्रार्थना कक्षामा अभ्यस्त थिए। प्रार्थना कक्षाबाटै विद्यार्थीहरूको सिक्ने र सिकाउने क्रम सुरु भयो। My name is Abhinav Basuki. I read in class 5. Respected teachers and all my dear friends, today I am here to deliver a short speech on the topic importance of English language. English language is important because it is the one of the main ways to communicate and interact with other people, in contact with other people. English language is an example for the international language and has become the most important language to people many different parts of the world. Thank you. Thank you, Sabina, for a beautiful speech. Okay, listen to questions number one. मानिसले सबैभन्दा छिटो गर्न सक्ने काम के हो? भेरी गुड, क्लैप फॉर द राइट आंसर। ओके, क्वेश्चन नंबर टू, परिवारले के को प्रतीक मानिन्छ? शांति को, भेरी गुड। हु इज नोन एज लाइट ऑफ एशिया? प्रशांत महासागर कुन आकारको छ? त्रिभुज, भेरी गुड, थैंक यू। कृष्ण आधारभूत विद्यालयको भवनमा विभिन्न प्रकारका चित्र कोरिएको छ। चित्रकै माध्यमबाट पठन पाठन गरिने भएकाले विद्यालय भवनका भित्तामा पाठ्यक्रम अनुसारका नै चित्र बनाइएको हो। विद्यालयका कक्षा कोठा सफा अनि आकर्षक छन्। बाहिरै जुत्ता चप्पल खोलेर शिक्षिका अनि विद्यार्थी कक्षा कोठामा पस्नुभयो अनि हामी पनि उहाँहरूसँगै कक्षा कोठामा पस्यौं। कक्षा कोठामा विभिन्न खेल सामग्री र भित्ताभरि चित्र बनाइएको छ। केही कक्षा कोठामा टेबल कुर्सी छन्, तर धेरै जसो कक्षा कोठामा म्याट र कार्पेट बिछ्याइएको छ अनि होछा टेबलमा विद्यार्थीलाई पठन पाठन गराइन्छ। हामीले कति घन्टादेखि कति घन्टासम्म हामी सुत्नुपर्छ? 8 to 10 हजुर, मेरो नाम शारदा तामाङ हो, म यहाँको प्राइभेट टिचर हो। हजुर, म सुना पाइगराको। यो कति क्लास हो? यो क्लास 5 हो। क्लास 5, अहिले कुन विषयको पढाइ भइरहेछ? अहिले यो साइन्स भइरहेछ। जुन कोठाको भित्ताहरू छ सबै चित्रहरू बनाउनु भएको छ, कसरी अध्ययन गराउनुहुन्छ नानीहरूलाई? यहाँ चाहिँ पहिला पेपरको बनाएको थियो अनि यहाँबाट पानी भरेर त्यसलाई चाहिँ ड्यामेज हुने भयो अनि यो चाहिँ अनि यो चाहिँ पानीमा बस्ने जनावरहरू हो भनेर चाहिँ हामीले यो नमिट्ने गरी चाहिँ यसरी बनाएको पर्मनेन्टली। कसरी पढाउँदा चाहिँ नानीहरूलाई सिक्नको लागि सजिलो हुन्छ जस्तो लाग्छ तपाईँलाई? कसरी भन्दाखेरि उनीहरूसँग हाँसेर उनीहरूसँग जस्तो घुलमिल भएर चाहिँ पढाउँदाखेरि चाहिँ उनीहरूले छिटो सिक्छ जस्तो लाग्छ मलाई चाहिँ। जति सक्दो नजिक भएर सिकाउनु हजुर नजिक हजुर त्यति सजिलो है? हजुर। थोरैजना विद्यार्थी हुनुहुन्छ, पढाउनलाई त सजिलो हुन्छ होला? हजुर, एकदम सजिलै हुनुहुन्छ। नानी हो, सुन त, हामीले किसानको रहर काट पढ्यो होइन, र म यसको क्वेसन गर्छु है। यसमा चाहिँ किसानको धान कत्रो छ? असारे गीत कसरी घन्किन्छ? धान कसरी रोपिन्छ? फलेको हाँगो कस्तो हुन्छ? म वाक्य बनाउनु पनि एक एकजनालाई सोध्छु, वाक्य पनि बनाउने ल, बनाएर सुनाउने है। ल सबिना देउरालीको वाक्य बनाऊ त। गुड। ल प्रज्वल हलोको वाक्य बनाएर सुनाऊ त, सम्झेर। नमस्ते, मेरो नाम चाहिँ जुनिसा राई हो, म श्रीकृष्ण आधारभूत
विद्यालयको त्यही विद्यालय कर्मचारीमा छु। यो क्लास एलकेजी हो। क्लास एलकेजीमा म मेरो क्लास टिचर पनि हुँ। म फर्स्ट पिरियडमा इङ्ग्लिस सब्जेक्ट पढाउँछु। जम्मा जम्मी क्लास एलकेजीमा 11 जना छ। चटक्क परेको कोठामा नानीहरूलाई भुइँमा राखेर पढाइरहनु भएको छ, यसले असहज हुँदैन पढाउँदा? खासै त त्यति साह्रो असहज त भएको छैन, तर पनि उनीहरूलाई बस्ने चियर चाहिँ छैन। चियर भएको भए झन् अलिक सजिलो हुन्थ्यो। चियरको चाहिँ अभाव छ। चियर चाहिँ अब उनीहरूलाई अलिक बस्ने कम्फर्टेबल हुन्थ्यो। टक्कै चियर भएको भए चाहिँ चियरमा बसेर पढ्दा चाहिँ उनीहरूलाई अलिक उयो पनि हुन्थ्यो, धेरै सजिलो पनि हुन्थ्यो। अनि अब यसरी छरपष्ट भएर पढ्नु पर्दैन थियो। उनीहरूको सिट भएको भए चाहिँ आफ्नो आफ्नो सिटमा। यो जुन भित्तामा तपाईँले नक्सा बनाउनु भएको छ, यो कसले बनाउनुहुन्छ? यहाँ हाम्रो स्कुलमा एकजना म्याडम हुनुहुन्छ, शारदा म्याडम। आफै बनाउनुहुन्छ? हजुर, उहाँले नै आर्ट गर्नुभएको। हामीले अलिअलि रङहरू पेन्टिङहरू गर्नु चाहिँ सघायौँ। यसरी पढाउँदै गर्दा यहाँ अब कतिपय कुराहरूको अभाव पनि होला, कुन कुराको चाहिँ अभाव छ? अहिले त हाल चलाइ चाहिँ हाम्रो त यो पहिला त यो क्लास पनि चुइन्थ्यो, सबै उयो सबै उयोहरू गरेको कागजहरूले यस्तो चार्टहरू बनाएको पनि चुइएर सबै उयो बिग्रियो होइन। त्यही भएर अनि यो यसरी नै पेन्टिङ गरेको। हामीले चियरको अभाव छ अहिले चाहिँ भन्ने पर्ने हो भने हामीलाई महिलाहरू मात्रै भएर तपाईँहरू यहाँ अध्यापन गराइरहनु भएको छ, अध्ययन अध्यापन कस्तो लाग्छ? सजिलो अप्ठ्यारो के छ? एक त सजिलो नै हो, महिला मन पनि सल्लाह मिल्छ, मन मिल्छ। अब अङ्ग्रेजी पढाइरहनु भएको छ, अङ्ग्रेजी माध्यममा पनि पढाइनुहुन्छ यहाँ। नानीहरूको अङ्ग्रेजी प्रतिको आकर्षण अथवा अभिभावकको आकर्षण कस्तो पाउनु भएको छ? अभिभावकहरूको पनि आकर्षण त छ अङ्ग्रेजी प्रति, नानीहरूको पनि छ। अहिले त अब इङ्ग्लिस मिडियम नै खोज्छ नि त सबैले, सबै अभिभावकहरूले। त्यही भएर हामीले पनि इङ्ग्लिस मिडियमबाट नै हालेको। एलकेजीको बुकहरू सबै क्लास फाइभसम्मै छ इङ्ग्लिस नै। त्यही भएर चाहिँ अब अभिभावकको माग अनुसारै हामीले पनि इङ्ग्लिस मिडियमकै बुकहरू सब्जेक्टहरू नै हाल्नु चाहिँ हालेको। राम्रै छ आकर्षण। जस आफू पढाइरहँदाखेरि सन्तुष्ट हुनुहुन्छ नानीहरूसँग खेल्दै पढाउँदै गर्दा? सन्तुष्ट नै छु अहिलेसम्म चाहिँ। विद्यालयमा जर्मन नेप्लिज एसोसिएसनको सहयोगमा बहुकक्षा बहुस्तर कार्यक्रम MGML सञ्चालन गरिएको छ। विद्यार्थीलाई खेलको माध्यम र चित्रकला माध्यमबाट पठन पाठन गराउन यसले पनि थप सहयोग मिलेको छ। विद्यार्थीको क्षमताका आधारमा बहुकक्षा बहुस्तर कार्यक्रम सञ्चालन गरिँदै आएको छ। हाम्रो यहाँ कक्षा कोठाभित्र पसेर गर्ने भनेको चाहिँ बिहानै नानीहरूले मर्निङ मिटिङ। हामी चाहिँ यहाँ MGML चलाइरहेका छौँ अहिले। यो फर्स्ट पिरियड नेपालीको छ होइन। यो चारवटा ग्रुपहरू हो होइन, चारवटा ग्रुपहरू छ। अब यो चाहिँ पहिला यो स्वयं सिकाइ समूह भयो, त्यो यसलाई यो भयो होइन, त्यो पूर्ण शिक्षक सहयोग समूह, यसलाई चाहिँ पूर्ण रूपमा सहयोग गर्नुपर्छ होइन। अनि यो चाहिँ आफै सिक्ने ग्रुपहरू हो। यसलाई चाहिँ 10% टाइम दिँदा हुन्छ, यसलाई चाहिँ 50% टाइम दिनु पर्यो होइन सर। टाइम पनि म्यानेज गरेको छ। अनि यो सहपाठी समूह यसलाई 15% टाइम दिनु पर्यो होइन। यो आंशिक शिक्षक सहयोग समूहलाई 25% टाइम दिनु पर्यो। अनि यसरी अलि जान्ने नजान्ने यो मल्टिग्रेट मल्टी लेभल भनेको चाहिँ कस्तो भने विभिन्न विद्यालय विभिन्न क्षमता हजुर एकजनाले पढाउनु सम्भव छैछ, तर दुईजना हो भने अति राम्रो। यो चाहिँ कस्तो भने अब मर्ज हुँदै गएको विद्यालयहरू चाहिँ होइन, थोरै विद्यार्थी संख्या र टिचर कम्ती भएको ठाउँमा चाहिँ यसरी। खरायो भने चाहिँ डेरा मिलाउनु खरायो परिचयात्मक हो। नेपाली विषयको होइन, यहाँदेखि सुरु भएको छ यो खरायो परिचयात्मक हो। विद्यालयको शैक्षिक गुणस्तर सुधार हुँदै जाँदा दिन प्रतिदिन विद्यार्थी संख्या पनि बढ्न थालेको छ। विद्यार्थीका अभिभावकहरू नै विद्यालयको शैक्षिक गुणस्तर सुधारका लागि लागि परेका छन्। विद्यालयमा शिक्षिकाहरूले अध्ययन गराउने तवर तरिकाले नानीहरूका लागि आकर्षणको केन्द्र बन्दै गएको छ विद्यालय। अभिभावक समेत दैनिक जसो विद्यालय आएर विद्यालय र विद्यार्थीको पठन पाठनको अवस्था बुझ्ने गरेका छन्। विद्यालयको बदलिदो अवस्थाले अभिभावकको ध्यान विद्यालयतिरै तान्न थालेको छ।
म गोमा अधिकारी सूर्योदय 11 यसमा चाहिँ हामीले चाहिँ नानीहरूलाई चाहिँ पढाउनको लागि चाहिँ अलि राम्रो पढन पाढनको लागि हामीले चाहिँ धेरै पहल गरिरहेका छौँ। धेरै पहल भनेको कस्तो पहल गर्नुभएको छ? हाम्रो राम्रो राम्रो शिक्षकहरू ल्याउने होइन, धेरै राम्रो अब इङ्ग्लिस मिडियम खोलेको छ अहिले होइन, यसमा चाहिँ अब हामीले चाहिँ हाम्रो नानीहरू बोर्डिङ जानु नपर्ने हिसाबले पढाउनु पर्छ भन्ने कुरो हामीले राखिरहेका छौँ। हजुर, गाउँका नानीहरूलाई गाउँमै पढाउनु पर्छ, विद्यालय टिकाउनु पर्छ, यो भविष्यको हाम्रो गहना हो, यसलाई चाहिँ हामीले चाहिँ एकदम उज्जवल बनाउने, यसैलाई मिहिनेत गर्ने, यसैलाई चाहिँ हामी प्राथमिक दिने निम्न असरको स्कुल विद्यार्थी भइसकेको। घरबाट यहाँ नानीहरू आउनुहुन्छ? आउँछ, मेरो नानी छ यहाँ। ए हो, हजुर, नानी छ मेरो, पहिला पनि पहिल्यैदेखि चाहिँ दुईटा नाति छन्। रुपेन राई, सुनापा 11, यही सूर्योदयकै हो। नानीहरू यही पढाउनु छ? नानी नर्सरीमा छ, अहिले लिएर आउनु? हजुर, लिएर आएको। के छ, कस्तो छ यो विद्यालयको पठन पाठन? जो छ, म चाहिँ सुरु सुरै हो, मेरो चाहिँ भर्खरै कति मङ्सिरदेखि हो नानी यहाँ स्टार्ट गरेको, अब अहिलेसम्म चाहिँ राम्रै छ। मङ्सिरदेखि लेख्नु चाहिँ एबिसिडी चाहिँ सबै लेख्नु थालिसकेको छ। कहिलेकाहीँ आउनुहुन्छ आफ्नो नानीहरूले के पढ्दैछन् के गर्दैछन् भनेर बुझ्न आउनुहुन्छ? एकदमै, म चाहिँ अनिवार्य नै प्रायः आइराखेकै हुन्छु यहीँ स्कुलमा, अब नानी सानै छ अनि लिए आयो, वेलकम, एकचोटि आउँछु। अनि जस्तो नानीहरू ल्याउनुहुन्छ यो गाउँमा रहेको एउटा स्कुल छ, यसलाई चाहिँ अझ राम्रो बनाउनको लागि अभिभावकको पनि भूमिका हुन्छ नि होइन? हजुर, तपाईँले चाहिँ के प्रयत्न गर्न सक्नुहुन्छ अथवा के गरिरहनु भएको छ यसलाई? धेरै नै राम्रो छ अब अहिले म्याडमहरूको पढाइहरूदेखि लिएर अब यहाँ सरसफाइहरू हरेक कुरै राम्रै छ अहिले चाहिँ। तपाईँहरूले यतिको स्कुल पढाइरहँदाखेरि निजी विद्यालय खोजेर नानीहरू लगिरहनु पर्दैन? हजुर, पर्दैन, अब किन टाढो लगिरहने, धेरै खर्च किन गरिरहने, यहीँ थोरै खर्चमा हुन्छ भने आफ्नै गाउँ पनि बनिने, यहीँ गाउँकै स्कुलमा पढाइ राम्रो छ भने किन अन्य स्कुल लगिरहने? हो त, गाउँमै स्कुल राम्रो भएपछि किन अन्यत्र लैजाने आफ्ना नानीहरू? कृष्ण आधारभूत विद्यालयमा मेट्रिक मेला अन्तर्गत विभिन्न सामग्री प्रदर्शनीमा राखिएको हुन्छ। छुट्टै कक्षा कोठामा दैनिक व्यवहारमा आउने स्थानीय सामग्रीको प्रदर्शनीले विद्यार्थी अभिभावक मात्र होइन विद्यालय पुग्ने जो कोहीलाई आकर्षित गर्ने गरेको छ। जहाँ विद्यार्थीहरूले प्रदर्शनीमा राखिएका वस्तुको सचित्र वर्णन गर्ने गरेका छन्। नमस्ते, मेरो नाम दिया हो, म कक्षा पाँचमा पढ्छु। तपाईँहरूलाई एक दलले र दुई दलले बिरुवा भन्न गइरहेको छु। एक दलले बिरुवा मकै तोरी, दुई दलले बिरुवा सिमी चाना। धन्यवाद। हाम्रो स्थानीय सामग्री भन्न गइरहेको छु। घैला, घैलामा पानी हाल्ने काम गरिन्छ। जुवा र हलोले खेत जोत्ने काम गरिन्छ। मोला, मोला गोरुको मुखमा हाल्ने काम गरिन्छ। पेरुङ्गो, पेरुङ्गोमा सित्र हाल्ने काम गरिन्छ। डालो, डालोमा मकै र आलु हाल्नु काम गरिन्छ। ओखली, ओखलीमा अचार कुट्न हाल्ने काम गरिन्छ। जातो, जातोमा मकै पिन्ने काम गरिन्छ। धन्यवाद। नमस्ते सर, मेरो नाम प्रज्ञता राई हो, म कक्षा तिनमा पढ्छु। अब म तपाईँहरूलाई तिनको पहाडा देखाउन गइरहेको छु। थ्री वान थ्री, थ्री टू द सिक्स, थ्री थ्री जना थ्री फोर द टू ब्याग, थ्री फाइभ द फिफ्टिन, थ्री सिक्स एट्टिन, थ्री सेभेन वान, थ्री एट द ट्वेन्टी फोर, थ्री नाइन द ट्वेन्टी सेभेन, थ्री टेन द थर्टी। त्यसै गरी अब म तपाईँलाई अर्को प्रयोग गरेर देखाउन गइरहेको छु। दिस इज मेड अफ अफ वेस्ट बोतल, दिस इज मेड अफ अफ वेस्ट प्लास्टिक, दिस इज मेड अफ अफ वेस्ट प्लास्टिक एन्ड स्पोन्ज, दिस इज मेड अफ अफ वेस्ट बोतल। My name is Samit Pachpati, I read in class 5. Today I am going to explain about means of communication. Yo ho use paper, neha cover haru chhapincha. Yo ho telephone, neha ek thau dekhi arko thau samparka garna sakincha. Yo ho mobile, neha pani ek thau dekhi arko thau samparka garna sakincha. Yo ho television, neha cover haru herna sakincha. Yo ho radio, neha cover haru sunna sakincha. Thank you. Namaste, mero naam Goma Chapagai, Krishna Adharbhut विद्यालयको प्राविधिक शिक्षिका। यो प्रदर्शनी चाहिँ हामीले यो एमजिएमएल अन्तर्गत मेट्रिक मेला अन्तर्गत पर्छ। यसलाई चाहिँ हामीले बुकमा मात्र नभएर बाहिरी ज्ञान दिनको लागि यसलाई प्रयोग गर्छौँ। यहाँ हामीले विभिन्न प्रकारका स्थानीय सामग्रीहरू पुस्तकमा अध्ययन गरेर त्यहाँबाट लिएको छ, अनि स्थानीय सामग्रीहरू विद्यार्थीले गरे किताबी ज्ञान मात्र भन्दा पनि रटाई भन्दा मात्रै पनि स्थानीय सामग्रीहरू देखेर आफै प्रयोग गरेर अध्ययनलाई निरन्तरता दिन सक्छन्। यसको लागि पछिसम्म स्मरण रहिरहन्छ भनेर
हामीले चाहिँ स्थानीय शैक्षिक सामग्रीलाई विभिन्न वेस्ट वस्तुहरूलाई युज गरेर गरिरहेछौँ। यो प्रदर्शनीमा राखिएका सामग्रीहरू कसरी निर्माण गर्नुहुन्छ अथवा कहाँबाट ल्याउनुहुन्छ? यो हामी विभिन्न युट्युबमा पनि हेरेर पनि गर्न सक्छौँ। त्यसैले स्थानीय सामग्रीहरू अब हामीले देखिरहेकै हुन्छौँ, यहाँ प्रयोग भइरहेका सामग्रीहरू छन्। हामीले धेरै जस्तो हामीले स्थानीय स्तरबाटै सामग्रीहरू ल्याएर यसलाई तयार गरेका छौँ। नानीहरू यसमा कतिको अभ्यस्त हुनुहुन्छ? एकदमै उनीहरूलाई यो गरेर सिक्नेमा एकदम अभ्यस्त छन्, खुसी छन् उनीहरू। हामी गर्छौँ यस्तो गर्छौँ भन्छन्। शिक्षिकाहरूले विद्यालयको शैक्षिक सुधारमा गरेका प्रयासमा स्थानीय अभिभावकले पनि खुलेरै साथ दिन थालेका छन्। विद्यालयका शिक्षक, अभिभावक र व्यवस्थापन समितिको कसिलो सम्बन्धले नै विद्यालयको शैक्षिक सुधार सम्भव भयो भन्ने प्रश्न छ। विद्यालयमा हुँदै गएको शैक्षिक सुधारले अभिभावकले विद्यालयलाई हेर्ने दृष्टिकोणमा समेत परिवर्तन आएको छ। विद्यालयको भौतिक र शैक्षिक सुधारका लागि विद्यालय व्यवस्थापन समितिले के बनाएको छ त योजना? मेरो नाम चाहिँ सन्दीप राई हो, यसै विद्यालयको अहिले अध्यक्ष। 15 दिन भयो हाम्रो यो व्यवस्थापन समिति चयन भएको। तपाईँहरूले सबै महिला शिक्षिका भएको ठाउँमा व्यवस्थापन समितिको अध्यक्ष पनि महिला छन्, किन सक्नु भएन? यस्तो हो, हामीले यहाँको अभिभावकबाट छनौट गर्दाखेरि उहाँहरूले चुनेर मलाई यो ठाउँमा व्यवस्थापन समितिभित्रबाट रहेर काम गर्ने मौका दिनुभयो। त्यसैले महिलामा पनि थियो, क्षमता हुनुहुन्थ्यो, तर अभिभावकको सपोर्टदेखि अब मलाई नै राख्नु हुँदाखेरि यसलाई महिला नै हुनुभएको भए अझ सजिलो हुन्थ्यो होला। हजुर, त्यसमा चाहिँ केही सहजता हुन्थ्यो, तर गर्दा महिला र पुरुषले एकसाथ भएर गर्नु चाहिँ राम्रो जस्तो लाग्छ मलाई। समग्र विद्यालय हजुर चाहिँ एउटा सुधारको लागि काम हजुर हजुर विद्यालय व्यवस्थापन समितिले चाहिँ यो विद्यालयलाई अझै राम्रो बनाउन सुधार गर्नको लागि के गरिरहनु भएको छ? यसको लागि अब हामीले एउटा एक्सर्साइज चाहिँ गरिरहेछौँ विद्यालय व्यवस्थापन समितिको समग्रमा। अब भएर मिटिङ र बस्ने र के सुधार ल्याउनु पर्ने, अब हाम्रो नेपालमा अहिले आधारभूत विद्यालय केही मात्रामा अब लोप पनि भएर गइसक्यो। यहाँको पब्लिकहरूको कस्तो कन्सेप्टमा भइदियो भने विद्यार्थीलाई केही इङ्ग्लिस मिडियम पढाउनको लागि प्राइभेट क्षेत्रमै लाउनु पर्ने भन्ने, तर यो विद्यालयले चाहिँ अहिले आएर प्राइभेट क्षेत्र भन्दाखेरि अझ राम्रो विद्यार्थीको लागि पनि एकदम ट्यालेन्ट हरेक क्षेत्रमा लगायत शिक्षा क्षेत्रमा हाम्रो टेक्नोलोजीतिर पनि समेटिएर हिँडाउनु भएको रहेछ यहाँको शिक्षिकाहरूले। भर्खर भर्खर म विद्यालयमा अहिले व्यवस्थापन समितिको अध्यक्ष भएको नाताले हेर्दै जाँदाखेरि अहिले म विद्यार्थीको कार्य क्षमताहरू देख्दाखेरि अब केही गर्दा हुने रहेछ भन्ने खालको सोच धारणाहरू पनि मलाई अलिकति बिल्डअप गराएको छ। तपाईँहरूको त विद्यालय व्यवस्थापन समितिको त यहाँ ठुलो भूमिका पनि देखिन्छ। हजुर, विद्यालयको चाहिँ एउटा भौतिक सुधारको पक्ष पनि देखिन्छ, त्यस्तै गरेर अब नानीहरूलाई चाहिँ यी पढ्नको लागि चाहिँ एउटा वातावरण बनाउनु पर्ने, गाउँमा भएका नानीहरूलाई अझ यहाँ ल्याउनु पर्ने अवस्था छ, के गर्नुहुन्छ त्यसको लागि? यसको लागि त सर्वप्रथम त पहिलो नम्बर त हामी नेपाल सरकारबाट यो आधारभूत विद्यालयको लागि केही सहयोग जुटाइदिनु भयो र अलिकति प्राथमिकता प्राइभेट क्षेत्रभन्दा प्राइभेट क्षेत्रलाई चाहिँ अहिलेसम्म भएको उहाँहरूको एउटा फी सिस्टम र अलिकति गुणस्तरीय हुनुको कारण चाहिँ पहिलो नम्बर त अभिभावकै त्यहाँ लागि परेर हो। आधारभूत विद्यालयमा चाहिँ सरकारी विद्यालयमा त पब्लिकहरूको यहाँको अभिभावकहरूको पनि चासो नरहेको कारणले गर्दा पनि अहिले विस्थापित हुँदै गएको, तर यही विद्यालयबाट चाहिँ म भन्छु सबैजनाले अभिभावक वर्गले पनि यही आधारभूत विद्यालय नै जगर्ना गरौँ, हामीले यसको लागि विकास गरौँ र यहीँबाट हुन्छ हाम्रो बच्चाको लागि भविष्य छ भन्ने खालको सोच धारा बनाउनु भएदेखि चाहिँ हामीलाई यहाँ व्यवस्थापन समिति लगायत शिक्षक क्षेत्रबाट पनि हामीलाई सहज हुने छ भन्ने चाहिँ आशा राखेको छ। समुदायको इच्छा शक्ति भयो भने सामुदायिक विद्यालयको पनि गुणस्तर सुधार गर्न सकिँदो रहेछ भन्ने चाहिँ यो विद्यालयले देखायो। हजुर हजुर, एकदम एकदम। यहाँ पहिरो लडिराखेको छ नि, यो के भएको? यो हिजअस्ति असोजमा गएको बेमौसमी पानीको कारणले गर्दाखेरि यहाँ केही पानीहरू जाम भएर पहिरो छैन नानीहरूलाई, यसले छ समस्या त धेरै छ। यहाँ आएर हेर्न सक्नुहुन्छ तपाईँहरूले, यो पहिरोको कारणले गर्दाखेरि विद्यार्थीले भाइ बहिनीहरू बच्चाहरूले चाहिँ राम्रोसँग हिँडुल गरेर यताउता घुम्ने वातावरणसँग रमाउने एरिया नभएको कारणले गर्दाखेरि अहिले समस्यामा त छ सर। यो पक्की वालै लडाएछ है? हजुर हजुर। अनि खेल मैदानको पनि अलिकति अभाव हो तपाईँहरूलाई? हजुर हजुर, एकदम सर।
अहिले हामीले यो यहीँबाट गाउँबाटै जुटेर केही अनुदानहरूले हामीले जग्गा उपलब्ध केही यहाँ तलतिर जुटाउनु भएको छ त्यसको लागि खेल मैदानको हजुर हजुर कति जमिन छ जमिन चाहिँ हामीले अहिले जुटाएको सात रोपनी छ भनेको पर्याप्त जमिन छ अब हजुर हजुर त्यसलाई पनि हामीले स्थानीयबाटै रकम सङ्कलन गरेर त्यसलाई जुटाएको छौँ र अनुदान दिने दाताहरूले एक एक रूपमा हामीले उपलब्ध गराएको छ अब चाँडै नै नयाँ शैक्षिक सत्र पनि सुरु हुन्छ होइन विद्यार्थीहरूको सङ्ख्या अझ वृद्धि गर्नको लागि चाहिँ यहाँहरूले के अभियान सञ्चालन गर्नुहुन्छ यसको लागि चाहिँ हामी शिक्षा क्षेत्रमै अभिभावकको घर दैलोमा गएर हामीले बच्चाहरूको लागि यस्तो यस्तो क्वालिटी र यसरी हामीले व्यवस्थापन गर्छौँ र बच्चाहरूलाई प्राइभेट क्षेत्रमा तपाईँहरूको लगानी गरेर लाउने भन्दाखेरि तपाईँ यो आधारभूत विद्यालयमा आउनुहोस् हेर्नुहोस् बच्चाहरूको ट्यालेन्ट हेरेर तपाईँहरूले बच्चालाई यहीँ लिएर तपाईँहरूले शिक्षा दिनुभयो भने यो शिक्षा प्राइभेट क्षेत्रभन्दा अझ व्यवस्थित छ र उनीहरूको भविष्य उज्जवल छ भन्ने म भन्न चाहन्छु अभिभावकहरू जे होस् तपाईँहरू व्यवस्थापन समिति र यहाँ विद्यालय कर्मचारी शिक्षिकाहरू चाहिँ समन्वय गरेरै काम गर्नु हजुर हजुर उहाँहरूसँगै एकजुट भएर हामी व्यवस्थापन समिति अभिभावक शिक्षिकाहरूसँग हामी सम्बन्धित रहेर परिवार भएर चलाइरहेछौँ नेपाली र अंग्रेजी दुवै माध्यमबाट पठन पाठन हुँदै आएको कृष्ण आधारभूत विद्यालयको प्रगतिको जग भनेकै शिक्षिकाहरूको दृढता हो धेरै समस्यालाई पार गर्दै अभिभावकले पत्याउन सक्ने विद्यालय बन्नुमा शिक्षिकाहरूको मेहनत र सूर्योदय नगरपालिकाको निरन्तरको प्रयास नै कारण हो महिला शिक्षिकाहरूले मात्र थानेको कृष्ण आधारभूत विद्यालयको शैक्षिक सुधार गर्न के प्रयत्न गर्नु परे त आउनुहोस् कुराकानी गरौं कृष्ण आधारभूत विद्यालयका प्रधानाध्यापक रीना राईसँग यहाँलाई कार्यक्रममा स्वागत छ धन्यवाद छ एकदमै फरक पल्ले विद्यालय सञ्चालन गर्नुभएको रहेछ हामीले समग्र हेरि पनि सक्यौँ होइन त्यसमा पनि महिलाहरू मात्रै हुनुहुन्छ समग्र विद्यालयको अवस्था के छ समग्र विद्यालयको अवस्था सुरु सुरुमा चाहिँ नाजुकै थियो होइन 73 सालदेखिको कुरा होला 19 जना विद्यार्थी भएको कारणले होइन विद्यालय चाहिँ मलचुने अवस्थामा थियो प्रायः त्यति बेला सरकारी विद्यालयहरू पनि त्यस्तै अवस्थामा थियो तर कस्तो भयो भने यो शिक्षण पेसामा लागेपछि चाहिँ केही गर्नुपर्छ भन्ने होइन अब शिक्षक त एउटा समाजको प्रवर्तक नै हो केही गर्नुपर्छ भन्ने लाग्यो होइन त्यस पछाडि चाहिँ 73 सालदेखि चाहिँ हामी अभिभावकहरू सबैजना जुटेर अभिभावकलाई कन्भिन्स गराउने कुराहरू गऱ्यौँ अनि विद्यालयमा नयाँ नयाँ कुराहरू ल्याउने कोसिस गऱ्यौँ होइन त्यसमा चाहिँ म यस विद्यालयको भूतपूर्व विद्यार्थी शिक्षक श्री गोपाल अधिकारीज्यूलाई पनि सम्झन चाहन्छु उहाँ अहिले नेपाल सरकारको सहसचिव पनि हुनुहुन्छ उहाँहरूले पनि हामीलाई सहयोग गर्नुभयो सुरु सुरुमा चाहिँ धेरै कठिन पर्यो गाउँतिर गएर अभिभावकलाई कन्भिन्स गराउनु पर्यो होइन अनि उहाँलाई हामीले सहयोग माग्यौँ सर हामी विद्यालयलाई अगाडि बढाउन खोज्दैछौँ भन्दाखेरि चाहिँ उहाँले हामीलाई एउटा एनजिएमएल कार्यक्रममा चाहिँ सहभागी हुने अवसर दिलाउनु भएको थियो त्यस पछाडि चाहिँ त्यसदेखि चाहिँ हामीले चाहिँ धेरै कुराहरू ज्ञानहरू सिक्यौँ जे होस् शिक्षा भनेको चाहिँ व्यावहारिक पक्षलाई पनि ध्यान दिनुपर्ने रहेछ होइन नानीहरूले गरेर सिक्ने कुराको चाहिँ भनौँ न त्यो खालको शिक्षा चाहिँ दिनुपर्ने रहेछ भन्ने कुरा चाहिँ त्यहाँदेखि महसुस भएर हामी लगातार लागि परिरहेछौँ जसको फिडब्याक चाहिँ राम्रो आइरहेको छ समुदाय चाहिँ हामी प्रतिदिनै पछि आकर्षित भइरहेको महसुस गरिरहेछौँ त्यस पछाडि विद्यार्थी सङ्ख्या पनि क्रमशः बढ्ने क्रममा छ 78 सालमा आएर 72 जना विद्यार्थी बनाउन हामी सफल भयौँ विद्यालयमा नानीहरूसँग चाहिँ खेल्दै पढ्दै गर्नुपर्छ भन्ने अभ्यास यहाँहरूले थाल्नु भयो र त्यो प्रभावकारी भयो जुन योजनाले चाहिँ एउटा बालमैदी कक्षाको पनि स्थापना भएको जस्तो लाग्छ अनि नानीहरू चाहिँ त्यो घरमा बस्नु नमान्ने कि विद्यालय आउन चाहने मनमा लागेको कुरा बोल्ने त्यस्तो सिपको चाहिँ विकास भएको छ हामी धेरै के गर्नु पर्यो तपाईँले अघि भन्नुभयो 19 जनाबाट 72 जना पुर्यायौँ भनेर एउटा चाहिँ विद्यालयको वातावरण राम्रो भयो अध्ययन अध्यापन राम्रो हुँदै गएपछि अभिभावकहरूले यहाँ नानीहरू पठाउन थाल्नुभयो यो शिक्षा सुधारको कुरा गर्दाखेरि तपाईँहरूले के प्रयत्न गर्नु पर्यो यो स्कुललाई सुधार्नको लागि सबभन्दा ठुलो कुरा त हामी शिक्षक नै तत्पर हुनु पर्यो कि हामी यो क्षेत्रमा लागेपछि एउटा शिक्षकले ठुलो घर पनि बनाउनु सक्दैन होइन चाहे जस्तो घर पनि बनाउनु सक्दैन व्यापार पनि गर्नु सक्दैन तर यो भनेको चाहिँ एउटा लागि पर्नु पर्यो कि समाजलाई परिवर्तन गर्ने पाटो हो होइन मनैदेखि लाग्नु पर्यो गर्छु भन्ने भावना चाहिँ हुनु पर्यो जो चाहिँ हामी शिक्षकहरूमा छ अनि हामी चाहिँ क्रमशः योजना बनाएर अभिभावकहरूलाई सुरुमा त कन्भिन्स गराउने होइन
उहाँहरूलाई यहाँ बोलाउने, कतिपय अब यहाँ अभिभावकहरू निरीह पनि हुनुहुन्छ, उहाँहरूलाई नानीहरूको प्रस्तुति देखाउने होइन, त्यो हुँदाखेरि चाहिँ उहाँहरू अनि खुसी हुनुभयो। अब उहाँहरूलाई चाहिँ नानीहरूको कमजोरी यस्तो यस्तो छ है, तपाईँहरूले यसो गरिदिनुहोस् भन्ने मिटिङ राख्ने अभिभावकहरूसँग होइन, जमघट गराउने। अनि त्यो हुँदा हुँदा अभिभावकहरू चाहिँ आफ्नो नानीदेखि नै खुसी हुनुभयो होइन, राम्रो शिक्षा रहेछ है भनेर चाहिँ उहाँहरूले चाहिँ क्रमशः नानीहरू भर्ना गर्नुभयो होइन, त्यो भएर पनि बिपी हुँदैछ। अनि अर्को कुरा, यो अलिकति चाहिँ विद्यालय चाहिँ अलिकति चाहिँ प्रमोट हुँदै गरेको देखेर यहाँदेखि पढेर जानुहुने सरहरूले पनि धेरैजनाले यहाँको विद्यार्थी भूतपूर्व विद्यार्थीहरूले पनि सहयोग गर्नुभएको छ। भौतिक संरचनाको कुराकानी गर्नुपर्दा के छ अवस्था विद्यालयको चाहिँ, जो खेल मैदान छ अथवा आँगन छ त्यो पहिरोले भत्काइरहेको देखिन्छ, कक्षा कोठाहरूको व्यवस्थापन कसरी गर्नुभएको छ? कक्षा कोठाको व्यवस्थापन त नगरपालिकाले थोरै थोरै सहयोग गरेको छ होइन, हामीलाई गरेको छ। अरू कुरा भन्दा पनि आदरणीय हाम्रो नगर प्रमुख, उहाँले चाहिँ धेरै विद्यालयलाई चाहिँ प्रोत्साहन गर्नुहुन्छ, हौसला दिनुहुन्छ है, हजुर, शिक्षा प्रेमी हुनुहुन्छ, बेला बेलामा आउनुहुन्छ, अनुगमन गर्नुहुन्छ। शिक्षा शाखाले पनि हामीलाई बेला बेलामा अनुगमन गर्नुहुने गर्नुहुन्छ, त्यसले गर्दाखेरि चाहिँ हामीलाई गर्नुपर्छ भन्ने खालको हौसला हुँदो रहेछ होइन सर। अनि यो कक्षा व्यवस्थापनको पाटोमा चाहिँ सहयोग पनि गर्नुभएको छ दाताहरूले हामीलाई, भरपूर जति चाहिँ भइसकेको छैन जस्तो लागेछ, अब आगामी दिनमा पनि सम्बोधन हुन्छ होला। पहिरो पनि गएको छ अस्ति भर्खर मात्र, नगर प्रमुख दुईचोटि आउने प्रयास गर्नुभएको रहेछ, उहाँहरू पनि हेरेर जानुभएको छ। अनि शिक्षा युवा तथा खेलकुद शाखाबाट पनि प्रतिनिधिहरू आउनुभएको छ अनुगमन गर्न, उहाँहरूले पनि हेरेर जानुभएको छ, अब सम्बोधन हुन्छ होला सर, त्यसमा चाहिँ हामी आशावादी छौँ। कक्षा कोठाको कुराकानी गर्नुपर्दा अहिले विद्यार्थीको अनुपातमा चाहिँ कक्षा कोठाहरू अभाव हुँदै त्यो अवस्था छ कि छैन? कक्षा कोठाको चाहिँ बिल्कुलै अभाव छैन, हामीसँग पर्याप्त छ भवनहरू। हामीलाई चाहिँ यति हो, फर्निचरको चाहिँ अभाव छ होइन, त्यो पनि सम्बोधन हुँदै जाला। फर्निचर कस्तो हुँदो रहेछ नि, अब विद्यार्थीहरू अलिकति सङ्ख्या बढेपछि होइन, 50,000 काम गरेको थियो भने त्यसलाई चाहिँ अर्को वर्ष त्यो जबसम्म भौतिक संरचनाहरू चाहिँ के भन्नु स्थायी रूपमा बनिँदैन तबसम्म चाहिँ यो समस्या भइरहेछ। म्याट कार्पेटहरू ओछ्याउनु भएको छ विद्यार्थीहरू त्यसमा राखेर पढाइरहनु भएको छ, त्यो रहर हो कि बाध्यता हो? यो हाम्रो एउटा आवश्यकता पनि हो होइन, यो आवश्यकता पनि हो किनभने बाल मैत्री कक्षा भनेको छ, आवश्यकता पनि अति आवश्यक किनभने नानीहरूलाई चाहिँ त्यो अग्लो सानो नानीहरूलाई चाहिँ अग्लो टेबलमा बसेर पढ्न चाहिँ अलिक समस्या हुन्छ, त्यही कारणले यो चाहिँ एउटा आवश्यकता पनि हो सर। बालबालिकाहरू त्यसमा खुसी भएर पढ्छन्, खुसी भएर आफ्नो शरीरलाई पनि मजाले राखेर पढ्न सक्छ। अब सम्पूर्ण विद्यालयको बाहिरैदेखि हेर्दा तपाईँहरूले विभिन्न चित्रहरू चाहिँ बनाउनु भएको छ, कक्षा कोठा पनि त्यही छ र चित्रकै माध्यमबाट चाहिँ पढाइरहनु भएको छ, कसरी सम्भव हुन्छ यो सम्पूर्ण कुराहरूलाई समेटेर चाहिँ विद्यार्थीलाई चित्र मार्फत पढाउन? हाम्रो यो चाहिँ चित्र मात्र पढाउनको लागि चाहिँ हामी सरसल्लाह गर्छौँ के गरेर कस्तो खालको चित्र प्रस्तुत गर्ने हो भन्ने कुरा, यो चाहिँ हाम्रै एकजना शिक्षिका हुनुहुन्छ शारदा तामा, उहाँले गर्नुहुन्छ, हजुर, उहाँ निजी हुनुहुन्छ, उहाँले चाहिँ एकचोटि देखिसकेपछि त्यसलाई ठ्याक्कै उतार्नुहुन्छ, जे अलिकति थोरै टिफिनको समयमा बचाएर भए पनि उहाँले त्यो काम गरिराख्नु भएको छ। अध्ययन गराउने विधि चाहिँ यही चित्र मार्फत अथवा खेल्दै पढ्दै नै हो, त्यही हो विधि चाहिँ, यो एमजिएमएल भनिन्छ होइन, जुन चाहिँ मल्टिग्रेड मल्टिलेभल विभिन्न कक्षा तहको कक्षाहरू र विभिन्न क्षमता विद्यार्थीको, त एउटै क्षमता हुँदैन, विभिन्न क्षमताको विद्यार्थीहरूलाई चाहिँ एकै ठाउँमा राखेर त्यसरी शिक्षण गरिन्छ। त्यो चाहिँ ल्याडर अनुसार होइन, सिकाइ सिँढी छ, त्यसमा पनि लोगोहरू विभिन्न प्रकारको छन्, त्यही अनुसार एक्टिभिटिज गराएर भरपूर सही सामग्रीको प्रयोग गरेर हामी त्यसरी सिकाउँछौँ। यहाँले अघि क्लासमा देखाउनु पनि भयो, एउटै क्लासमा चाहिँ चारवटा ग्रुप बनाउनु, चारवटा ग्रुप, त्यो चाहिँ के को आधारमा विद्यार्थीहरू चाहिँ छुट्याउनु हुन्छ विद्यार्थीहरू? त्यो चाहिँ सिकाइ क्षमता एक भयो, अनि दोस्रो चाहिँ त्यो ग्रुप वाइज उनीहरूको एक्टिभिटिज अनुसार चाहिँ त्यो लोगोहरू देख्नुभयो होला सरले होइन, हात्ती भयो, खरायो भयो, त्यो लोगो अनुसार चाहिँ फरक फरक एक्टिभिटिज भएको नानीहरूलाई चाहिँ टेबल कार्ड अनुसार चाहिँ राखेर हामी क्षमताको आधारमा छुट्याउँदाखेरि चाहिँ एउटा जो ट्यालेन्ट विद्यार्थी छ उसँगै अर्को ट्यालेन्ट विद्यार्थी राखेर अलिकति जो नजान्ने विद्यार्थी छ उसलाई अर्को ठाउँमा राख्यो भने त्यसले चाहिँ मानसिक रूपमा म चाहिँ कमजोर रहेछु भन्ने त्यो अर्को विद्यार्थीलाई पर्दैन? त्यस्तो पर्दैन सर, यसमा त सिकाउनेले अर्कोलाई कस्तो हुन्छ भने सर, त्यो क्रमागत ग्रुपमा ल्याडरमा चाहिँ चढ्ने क्रम छ क्या लोगो अनुसार,
अझ अनि माथि गएपछि तपाईँहरूले देख्नु पनि सक्नुहुन्छ हामीले त्यहाँ विभिन्न श्रीपेचहरू राखेछौँ। त्यो श्रीपेच चाहिँ जसले छिटो त्यो लोगोलाई भेट्नु सक्यो होइन, जसले माइल स्टोन चाहिँ पुरा गर्नु सक्यो छिटो छिटो, त्यसलाई चाहिँ श्रीपेच लाएर क्राउन लाएर तालीले स्याबास गर्ने हो सबैजना भएर। त्यो हुँदा चाहिँ नानीहरूमा कस्तो विकास हुँदो रहेछ नि, ओहो ऊ त्यो लोगोमा पुगिसक्यो, म कतिखेर त्यहाँ पुगौँ भनेर चाहिँ एकदम धेरै कम्पिटिसनको भावना, स्वच्छ प्रतिस्पर्धाको भावना हुँदो रहेछ होइन सर। अनि त्यसले चाहिँ अगाडि बढ्नु चाहिँ एकदम उनीहरूलाई उत्साहित गर्छ, त्यसले विद्यार्थीको चाहिँ अगाडि बढ्ने कुरामा कुनै पनि असर गर्दैन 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 फेरि गर्दैन पनि। अर्को कुरा के भने, माथि पुगिसकेको विद्यार्थीले अर्कोलाई सिकाउनु पनि सक्छ, किनभने ऊ त तलको लोगोमा पर्फेक्ट भइसकेको हुन्छ। यसको चाहिँ चरणहरू पाँचवटा चरण छ है, परिचयात्मक चरण छ एउटा अभ्यासात्मक चरण छ, त्यस पछाडि मूल्याङ्कन चरण, त्यस पछाडि सुधारात्मक चरण छ, त्यस पछाडि सबलीकरण। जस्तै नेपाल सरकारले तोकेको सिकाइ उपलब्धिभित्र रहेर होइन उनीहरूले एउटा माइल स्टोन भरि नै त्यो एक्टिभिटिज गरिरहेको हुन्छ विभिन्न लोगोमा। जस्तै देख्नुभयो बाँदरले जोडा मिलाउने, खरायले कविता सिकाउने, शैक्षिक सामग्री प्रयोग गर्दै विभिन्न चरणहरू पार गर्दै त्यसरी सिकिरहेको हुन्छ उनीहरू। एउटा ल्याडर पार नगरी अर्को ल्याडरमा जानै सक्दैन सर त्यो। अब तपाईँहरू महिला शिक्षिका मात्रै हुनुहुन्छ, महिला शिक्षिकाले चाहिँ हाँकिराखेको विद्यालय छ यो, कस्तो छ तपाईँहरू महिला शिक्षिकाहरू बिचको समन्वय, काम गर्ने तौर तरिका? धन्यवाद सर। यो चाहिँ कस्तो मेरो अनुभवभूतिभरि, मैले चाहिँ 6 वर्ष भयो होइन प्रचलाको, यो महिला बिचमा काम गर्नु चाहिँ एकदम सहज लाग्यो। महिलाहरू चाहिँ यति धेरै कस्तो खालको हुँदो रहेछ भने, आफूलाई दिएको जिम्मेवारी चाहिँ मैले पुरा गर्नै पर्छ भन्ने खालको होइन, मैले त्यो काम गर्नै पर्छ एकदम, काममा चाहिँ सिन्सियर अनि काममा के भन्नु मेहनती लगनशील, त्यो चाहिँ मैले अनुभूति गरेको छु। मैले जिम्मेवारी पाएको कुरा चाहिँ मैले गर्नै पर्छ, यो गरे राम्रो हुन्थ्यो होला भन्ने, एकअर्कामा सल्लाह गर्ने, गरौँ है त भन्दाखेरि पनि मन मिल्ने, मैले चाहिँ साह्रै राम्रो स्टाफहरू पाएको छु। हामीले सुरुमै भनेछौँ शैक्षिक सुधार गर्नको लागि कसैले गरेको कुरालाई चाहिँ अब कसैले भनिदियो भने पनि त्यो चाहिँ रिस नमान्ने, हामी चाहिँ शैक्षिक गुणस्तरको लागि गर्दैछौँ भनेर हामीले सुरुमै भनेको छौँ। अनि हामीले मिटिङ पनि राख्छौँ अनि आफूले दिनुपर्ने सुझावहरू, स्कुल सुधार्नुलाई चाहिँ के गर्नुपर्छ भनेर प्रत्येक शिक्षिकाले त्यो कपीमा लेख्ने गर्नुहुन्छ होइन, अनि त्यो पक्षको चाहिँ कार्यान्वयन भएको छ कि छैन भन्ने कुरा पनि हामी महिनाको अन्तिम। यो अङ्ग्रेजी माध्यममा पठन पाठन हुन थालेपछि त्यसको प्रभाव अभिभावक अथवा विद्यार्थीहरूमा के देखियो? अहिलेको अभिभावकहरूको माग चाहिँ अङ्ग्रेजी चाहिँ एकदमै हो रहेछ सर। अनि अङ्ग्रेजी पठन पाठन गर्नु थालेपछि अभिभावकमा चाहिँ धेरै प्रभाव परेको देखियो। हामीले यो वार्षिक उत्सवमा पनि हरेक कुरामा पनि नानीहरूलाई होइन हजुरहरूले हेर्नुभयो होला, मर्निङ टाइम प्रार्थना कक्षामा पनि अङ्ग्रेजी प्रयोग गर्दाखेरि चाहिँ उहाँहरूले आहा यति अङ्ग्रेजी बोल्ने भएपछि त हामीले किन बोर्डिङ लगिरहनु पऱ्यो र भन्ने खालको अभिभावक प्रतिक्रिया पनि आयो। अनि उहाँहरूले नानीहरू चाहिँ लाउनु भएको छ जे त्यो चेन्जको अवस्थामा आउँदै तपाईँहरूलाई निकै सङ्घर्ष गर्नु पर्यो है। सङ्घर्ष त सर, यो विकास भन्ने कुरा चाहिँ ह्याप्टै एकैचोटि हुन्न रहेछ क्या, क्रमगत रूपमा हुँदो रहेछ। अहिले हामीले जुन खालको उहाँहरूलाई विश्वास दिलाउँदैछौँ, सुरु सुरुमा बोर्डिङतिर गएको नानीहरू पनि फर्किने क्रम जारी छ, त्यही हो क्रमिक रूपमा गर्दैछौँ अहिले हामी होइन। त्यस्तो स्ट्रगल त गर्नैपर्छ, अलिकति सङ्घर्ष त गर्नैपर्छ। अब यो सुरुदेखि नगरपालिकाले शिक्षा सुधार कार्यक्रम अन्तर्गत नै नगर प्रमुख र प्रभ बिचको करार सम्झौता गरिसकेको छ होइन, र प्रभ र चाहिँ शिक्षक बिचको करार सम्झौता यहाँहरूले के गर्नु भएको छ? त्यो गरेको छौँ हामीले। करार सम्झौताले के गर्छ शिक्षकहरूलाई, एउटा नियमिततातर्फ धकेल्छ अथवा त्यसको सजिलो अप्ठ्यारो के छ? त्यो त एकदम आवश्यक कुरा हो, त्यो एकदम आवश्यक कुरा हो होइन। करार सम्झौता नगरे पनि हामी आफ्नो काममा चाहिँ पङ्क्चुअलै थियौँ, टाइममा पङ्क्चुअलै थियौँ होइन। हामी टिचरहरूलाई अनुशासित बनाउन होइन, पेसाप्रति वफादार बनाउन, अनि समुदायलाई अभिभावकलाई कसरी चाहिँ हामी विश्वास दिलाउन सक्छौँ, अनि सामुदायिक विद्यालयको चाहिँ स्तर उन्नति कसरी चाहिँ हामी सुधार गर्न सक्छौँ भन्ने पक्षमा चाहिँ धेरै कुरा लिएको छ। म यी अर्को कुरामा पनि जोडिन चाहे, जस्तो सूर्योदय नगरपालिकाले चाहिँ अभिभावकहरू पनि विद्यालयमा चाहिँ वर्षमा 4 चोटि पुग्नुपर्छ भनेर अभिभावक परिचय पत्र पनि वितरण गरिरहेछ, यहाँहरूले के गर्नु भएको छ? यो चाहिँ एकदम राम्रो कुरा हो, एकदम पोजिटिभ कुरा हो। हामी पनि त्यही चाहिरहेका थियौँ कि अभिभावकले चाहिँ विद्यालयप्रति चासो दियोस् होइन,
विद्यालय प्रति के कस्तो छ के छ नानीहरू हाम्रो हामीले सुधार गर्नुपर्ने पक्ष के हो यो विद्यार्थी शिक्षक र अभिभावक भनेको चाहिँ त्रिकोणात्मक सम्बन्ध हुन्छ के एउटा त्रिभुजको त्रिकोणात्मक सम्बन्ध विद्यार्थी मात्रै भएर पनि हुँदैन त्यसमा शिक्षकले मात्रै जोड गरेर पनि हुँदैन अभिभावक पनि नेतृत्व त्यत्तिकै हुन्छ बराबरी भएर मात्रै एउटा त्रिकोणात्मक सम्बन्ध बन्न सक्छ यसमा चाहिँ साह्रै खुसी लाग्यो होइन अभिभावक चाहिँ विद्यालयप्रति चाहिँ उत्तरदायित्व हुनैपर्छ भन्ने कुरा चाहिँ यो नगरले जुन अभिभावक परिचय पत्र वितरण गरेको छ त्यो चाहिँ एकदम सकारात्मक त्यसको लागि चाहिँ हामी विद्यालय चाहिँ स्वागत त्यो के कार्यको लागि चाहिँ नगरपालिकालाई धन्यवाद दिन चाहन्छौँ हामीले वितरण पनि गरिसक्यौँ वार्षिक उत्सवमा गरिसक्यो जे होस् त्यसले आफ्ना विद्यार्थी नानीहरू कस्तो पढ्दैछन् के गर्दैछन् भन्ने अभिभावकहरूले आएर बुझ्दाखेरि त्यसले एउटा सकारात्मक सन्देश दिन्छ र नानीहरूको क्षमता के छ भन्ने चाहिँ अभिभावकलाई थाहा हुन्छ विद्यालयप्रति चासो पनि हुन्छ त्यो एउटा क्लासमा तपाईँहरूले जुन प्रदर्शनी गरिरहनु भएको छ नि यो सामग्रीहरू कसरी जुटाउनुहुन्छ यो सामग्रीहरू चाहिँ हामीले त्यो पुस्तकतिर जति पायौँ खासमा हामीले यो के चाहेको थियौँ भने हामीले यो एनजिएमएल अन्तर्गत म्याट्रिक मेला भन्ने एउटा गणितीय सम्बन्धी बजार हुन्छ होइन जसमा चाहिँ नानीहरूले आफै नापतौल गर्ने हिसाब राख्ने गर्ने हुन्छ होइन अनि त्यो धारणालाई लिएर चाहिँ हामीले अब त्यही हो सामग्रीहरू उपलब्ध गराउन सकेनौँ तर अब त्यो पुस्तकभित्र भेटिएको होइन नानीहरूको क्षमता अनुसार स्थानीय स्तरमा जे जे पाइन्छ स्थानीय स्तरमा जे जे पाइन्छ त्यसलाई चाहिँ हामीले समग्र बटुलेर जस्तै विज्ञानको टिचरले के गर्न सक्नुभयो नेपालीको टिचरले के गर्न सक्नुभयो गणितको टिचरले के गर्न सक्नुभयो सामाजिकको टिचरले के गर्न सक्नुभयो त्यो कुराहरूलाई चाहिँ हामीले एउटा लिस्टमा उतारेर होइन अनि त्यो सामग्रीहरू कहाँ कहाँबाट भेला गर्ने भनेर विद्यार्थीको उपस्थितिमा बनाइएको सामग्रीहरू शिक्षक कर्मचारी दरबन्दीको अवस्था के छ शिक्षक कर्मचारीको दरबन्दीको अवस्था चाहिँ एकदम न्यून छ मलाई लागेको मेरो अनुभवमा चाहिँ एउटा कक्षा बराबर चाहिँ एउटा शिक्षक अनिवार्य हुनुपर्ने रहेछ जति कि दुईटा कक्षालाई एउटा शिक्षकले हेरेको त्यो प्रभावकारी हुँदैन जति कि एउटा कक्षालाई एउटा शिक्षकले हेरेको हुन्छ यसमा चाहिँ हाम्रो चाहिँ तिनवटा दरबन्दी हो गर्नको लागि जनशक्ति चाहिँ भरपूरै हुनुपर्ने रहेछ दक्ष जनशक्ति चाहिँ भन्ने लागेको छ हामी चाहिँ तिनजना छौँ शिक्षक दरबन्दी त्यसमा सरकार र बाल शिक्षक र कर्मचारीले पनि त्यत्तिकै भूमिका वहन गर्नुभएको छ अनि दुईजना निजी राखेर रा, सातजना चाहिँ जसो तसो पुऱ्याएको छौँ विद्यालय व्यवस्थापन समिति र अभिभावकहरूसँग चाहिँ अब यहाँहरू कसरी जोडिनुहुन्छ प्रत्यक्ष सम्बन्ध अभिभावकसँग पनि हुन्छ व्यवस्थापन समितिसँग पनि हुन्छ कसरी समन्वय गरेर अभिभावकहरूसम्म पुग्ने काम गरिरहनु भएको छ हामीले चाहिँ वार्षिक योजना अनुसार चाहिँ महिनामा एकचोटि यो चाहिँ अभिभावकसँग समितिसँग भेला गर्ने भनेर भनेछौँ होइन तर आवश्यकता अनुसार उहाँहरू हामी फोन मार्फत विद्यार्थी मार्फत गराउँछौँ विद्यालयको आवश्यकता अनुसार के कुरामा निर्णय गर्नुपर्ने हुन्छ के गर्नुपर्ने कुरा हुन्छ उहाँहरू पनि चासो देखाएर आउनुहुन्छ होइन अनि त्यसरी हामीले चाहिँ गरिरहेका छौँ तपाईँको अनुभवमा एउटा विद्यालयले विद्यालयको शैक्षिक सुधार गर्नको लागि के गर्यो भने सुधार गर्न सक्छ होला त्रिकोणात्मक सम्बन्ध चाहिँ राम्रो हुनु पर्यो कि विद्यार्थीको पठन पाठनदेखि लिएर भौतिक स्वास्थ्यदेखि लिएर हरेक कुरामा तिनजनाको चाहिँ तिनवटा कोडहरूको चाहिँ समन्वय हुनु पर्यो के छ कस्तो छ सबभन्दा पहिला चाहिँ शिक्षक नै यसमा चाहिँ लागि पर्नु पर्यो समुदायप्रति विद्यार्थीप्रति के गरेर सुधार गर्न सकिन्छ होइन शैक्षिक गुणस्तरलाई चाहिँ के गरेर सुधार गर्न सकिन्छ भनेर चाहिँ सबभन्दा पहिला चाहिँ शिक्षकले महसुस गर्नु पर्यो अनि त्यस पछाडि प्रसारण गर्नु पर्यो अनि उहाँहरूलाई जागरुक बनाउनु पर्यो होइन सम्झाउनु पर्यो उहाँहरूको कुरालाई ल्याउनु पर्यो जस्तै अब कुनै अभिभावकले केही कम्प्लेन गर्नुहुन्छ भने त्यसलाई नेगेटिभ रूपले लिने होइन बरु त्यहाँदेखि के भएको रहेछ त कमजोरी भनेर हामीले सुध्रिनु चाहिँ खोज्नुपर्छ हामी त्यही गर्छौँ कोही होइन उहाँहरूको कुरालाई लिएर चाहिँ कसरी त्यसलाई चाहिँ समस्यालाई समाधान गर्न सकिन्छ भनेर चाहिँ हामी समन्वय गरेर अगाडि बढ्छौँ सबभन्दा पहिला त शिक्षक नै जागरुक हुनुपर्छ जस्तो चाहन्छ हुन्छ समय दिनुभयो यहाँलाई यसको लागि धन्यवाद छ अझ यो विद्यालयलाई एउटा नमुना विद्यालय बनाएर प्रभावकारी शिक्षण सिकाइ गर्नुहोला यहाँलाई शुभकामना पनि छ हस् थ्याङ्क यू सर मेरो व्यक्तिगत तर्फबाट र मेरो विद्यालय समुदाय बिबिएस सिएसएम सबैको तर्फबाट धन्यवाद वहाँ हुनुहुन्थ्यो कृष्ण आधारभूत विद्यालयका प्रधान अध्यापक रिना राई विद्यालयको शैक्षिक सुधारमा कसरी परिवर्तन आयो भन्ने विषयमा उहाँसँग कुराकानी गरे
आजको कार्यक्रममा कृष्ण आधारभूत विद्यालयको शैक्षिक अवस्था, विद्यालयको शैक्षिक सुधारमा गरिएका प्रयाससँग केन्द्रित रहेर कुराकानी गर्यौं। तपाईलाई यो कार्यक्रम कस्तो लाग्यो? सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला। तपाईले कार्यक्रम सुन्नु भएको रेडियो स्टेशन सूर्योदय नगरपालिका शिक्षा शाखामा अथवा 9851130469 सम्पर्क गर्न सक्नुहुनेछ। कार्यक्रम सुनेर साथ दिनुभएकोमा तपाईलाई धन्यवाद। अर्को अंकमा अर्को विषयवस्तु लिएर आउनेछौ। आजको कार्यक्रमबाट म प्रस्तुत आप्रेम अधिकारी बिदा माग्छु। नमस्ते।